धेरै चर्चित नाम कमाएको अहिलेको वर्तमान शहरी विकास मन्त्रीज्यू, मैले आरोप लगाएको छैन। उहाँको धेरै समाचार माध्यमबाट, टिभीमा समाचार माध्यमबाट धेरै सुनेको चर्चा बरचर्चा नाम हो। काशी तिवारीको हत्यापछि उहाँकै श्रीमतीलाई 8 लाख रुपैयाँ दिएर मुख बन्द गर्न खोजिएको थियो। पावरको भरमा, आशीर्वादको भरमा धेरै समाचारमा अर्चा पर्चा सुनेको थियो। सभामुख महोदय, महिलालाई जति दुख होस् तर पति, श्रीमान, छोरा परिवारको मोल तोक्दैनन्। बरु परिवारको शक्ति बनेर अटेर जटेर दुःखको सामना गरिन्छ। आदि वीरेन्द्र पत्रकारको हत्या हो, चाहे काशी तिवारीको हत्या हो, चाहे टिचर सुनील यादवको हत्या हो, सबैको परिवार न्याय माग्नको लागि अहिले पनि सरकारसँग आशा भरोसाको जिन्दगीमा बिताइरहेको। माननीय श्री दिव्यमणि राज भण्डारी। सम्माननीय सभामुख महोदय, गत 5 हप्तादेखि मित्र राष्ट्र भारत तर संसारभरि फेरि कोरोना फैलिरहेको कुरा हामी सबले बुझिरहेको छौँ। त्यो अनुसार त्यसको असर नेपालमा पनि परिरहेको देखिन्छ। यसबारे सरकारले भ्याक्सिन एभाइलेबल गर्न नसकेको, आफ्नो कमिटमेन्ट अनुसार जनतालाई दिन नसकेको, PCR को टेस्ट बारे के भइरहेको, हस्पिटलमा फेसिलिटिजहरू के हुने हो, जमघट सभाहरूको निम्ति सरकारको निर्णयहरू कसरी इम्प्लिमेन्टेसन हुने हो र क्वारेन्टाइन्स र आइसोलेसन्सहरूको निम्ति र जनचेतना बढाउनुको निम्ति सरकारले के कार्यहरू गरिरहेको छ त्यो जनतामा जानकारी होस्। सँगसँगै राम्रोसँग कार्यान्वयन गर्नको निम्ति तुरुन्त यो सरकारले सर्वदलीय बैठक बोलाएर यसको निम्ति अगाडि बढ्नको निम्ति आवश्यकता छ भन्ने कुरा भएको हुनाले सामान्य सभामुख मार्फत म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद तेमल सेना। सम्मानीय सभामुख महोदय, धर्मभक्त माथेमा शहीद किडनी सेन्टर भक्तपुरमा धेरै लामो समयदेखि त्यहाँ किडनीको उपचार हुने र त्यहाँको अवस्था अहिले हेर्दा नबस्ने, पेसेन्टलाई डायग्नोसिस गर्ने बिरामीलाई बस्ने ठाउँ पनि छैन, त्यो ठाउँमा जग्गा पनि छैन। सरकारले धेरै विकास गरी भनेर धेरै कुराहरू आउँछ। सम्मानीय प्रधानमन्त्रीजीले भन्नुभयो अहिले जति कायापलट कहिल्यै भएको छैन भनेर। उहाँ त्यही सम्बन्धित धेरै दुःख पाउनु भएको र त्यस्तो ठाउँमा पनि बजेट हालिएन, त्यहाँ जग्गा छैन, भवन छैन। दिनमा 50 जना डायग्नोसिस गर्ने आउने पेसेन्टहरू बाटोमा बस्नु बाध्य भएका छन्। किडनी ट्रान्सप्लान्ट गर्ने अहिले करिब 500 को हाराहारी क्युमा छन्, तर दिनको 1 जना गर्नुपर्ने ठाउँमा त्यो पनि व्यवस्था छैन। स्वास्थ्य क्षेत्रमा बजेट हाल्न नसक्ने सरकारले पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भनेर झुट्टा कुरा कति दिन गर्ने हो। सम्मानीय सभामुख महोदय, त्यस्तै रौतहट जिल्ला। माननीय श्री नवराज सिलवाल। सम्मानीय सभामुख महोदय, जेनेभा स्थित इन्टर पार्लियामेन्ट युनियनले संसारभरका पार्लियामेन्ट र एमपीहरूको काम कारबाहीको बारेमा एउटा अध्ययन प्रतिवेदन तयार गरेको रहेछ। नेपालका पार्लियामेन्टेरियनहरूले संविधान सभा मार्फत संविधान बनाउन र त्यसको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन बनाउने र जनताको सरोकार उठाउँदै कार्यपालिकालाई जिम्मेवारी बनाउन महत्त्वपूर्ण काम गरेका छन्। तर ती सांसदहरूको अवस्था हरिबिजोग छ भनेर उल्लेख गरेको रहेछ। अधिकांश सांसदहरू सार्वजनिक यातायातमा संसदको गेटमा पुग्छन् र हरेक पटक आफू जनप्रतिनिधि भएको प्रमाण देखाएर भित्र छिर्छन्। उनीहरूको कुनै अफिस हुँदैन, उनीहरूसँग कुनै कर्मचारी हुँदैनन्, उनीहरूलाई ल्यापटप जस्तो सामान्य सुविधाबाट पनि वञ्चित गरिएको छ। संसद सचिवालयले सांसदहरूको काम कारबाही प्रभावकारी बनाउन कुनै कार्ययोजना बनाउने गरेको हुँदैन, तर पनि उनीहरूले जनताको पक्षमा राम्रो काम गरेका छन् भनेको रहेछ। सामान्य सभा महोदयलाई अनुरोध छ, सांसदहरूलाई काम गर्नको लागि रिसोर्स उपलब्ध गराइयोस्, सरकारबाट अपुग बजेट मागियोस्। संसदको डिग्निटी भनेको सार्वभौम जनता को मर्म विपरीत सदन विघटन गर्ने तर सर्वोच्चले सदन बहाल गरिदिएपछि नेतृत्वका प्रश्न उठ्दा सरकारले लाज पचाएपछि कसको के लाग्छ? सेटिङको हल्ला, दाबी नगरे पनि न्याय दिँदा बाई 1 गेट 1 फ्री उपहार वर्तमान सरकारले राष्ट्रिय गौरवको उपलब्धि पाउन सफल प्रधानमन्त्रीज्यूलाई बधाई छ। त्यस्तै गृह मन्त्रालयले पनि यो योजना केही दिन अघि लागू गरेछ। सुरक्षा खतराको आधारमा सुरक्षाकर्मी दिने मापदण्ड विपरीत
60को द्वन्द्वकाल, मधेस आन्दोलन, 72 कार्तिकमा आक्रमणमा परेका भिआइपी सुरक्षा मापदण्डमा पर्न सकेनन्। तर भ्रष्टाचारको प्रकरणमा राजीनामा समेत दिएका पूर्व सञ्चार मन्त्रीलाई गृह मन्त्रालयले सम्मान स्वरूप बाई 1 गेट 2 उपहार 2 जना सेट सहित सुरक्षाकर्मी दिएको छ। गृहको सुरक्षा मापदण्ड भिआइपीको अनुहार हेरेर र त्यसमा पनि भ्रष्टाचारीको जीवधनको रक्षा गर्नु नै पहिलो प्राथमिकता रहेछ यो सरकारको। त्यसकारण यो सरकारलाई धन्यवाद दिन चाहन्छु। यसले भ्रष्टाचार अनैतिक काम बाहेक माननीय श्री नारायण प्रसाद खतिवडा। सम्मानीय सभामुख महोदय, संसद पुनर्स्थापित भई पुनः जनताका समस्याहरू राख्न पाउँदा सबै मान्यज्यूहरूलाई बधाई दिन चाहन्छु। 2062 सालदेखि सरकार र स्थानीय बीचमा सहमति भए अनुसार विकास कार्य नभएकोले नुवाकोटको ककनी, बेलकोटगढी र धादिङको धुनीबेसीका स्थानीयहरूले सिस्टोल डम्पिङ साइटमा फोहोर फाल्न रोकेर आन्दोलित छन्। उक्त आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै स्थानीयको माग अविलम्ब पुरा गर्न सरकारसँग माग गर्दछु। त्यस्तै गल्छी रसुवागढी सडकको पिपलटा ढुङ्गे खण्डका स्थानीयहरू मुआवजा प्राप्त नभएकाले कानुनी सङ्घर्ष गर्दैछन्। स्थानीयहरूलाई मर्का नपर्ने गरी समस्याको समाधान गरियोस्। धन्यवाद। माननीय श्री नारायण प्रसाद मरासिनी। सम्माननीय सभामुख महोदय, त्रिदेशीय फुटबल प्रतियोगितामा 37 वर्षपछि नेपालको खुसी फर्केको छ। नेपाली खेलाडीहरूले अदम्य साहसका साथ प्रथम स्थान हासिल गरेका छन्। यो खेलप्रेमी सम्पूर्ण नेपाली जनताको खुसीको कुरा हो। त्यसो भएको हुनाले सम्पूर्ण खेलाडीहरू तथा सम्बद्ध पक्षलाई मैले हार्दिक बधाई दिन चाहन्छु। त्यसरी नै चिकित्सा आयोगले जुन इन्ट्रान्स एक्जामिनेसन लिन्छ, जस्तो कि एमबीबीएस, बीडीएस, बी फार्मेसी लगायतको इन्ट्रान्स परीक्षाको शुल्क प्रत्येक फ्याकल्टीको 4000 रुपियाँ लिने गरेको छ र 5वटा सब्जेक्टमा अर्थात् 5वटा फ्याकल्टीमा विद्यार्थी एपियर भयो भने उसले 20,000 रुपियाँ तिर्नुपर्छ। त्यसो भएको हुनाले यो अति नै नमिल्ने खालको छ। यो अति नै हाम्रो चाहिँ यो विद्यार्थी र चाहिँ अभिभावकहरूलाई पीडा दिने खालको छ। त्यसो भएको हुनाले यसमा हेरफेर होस्, यो घटाइयोस् भन्ने कुरा मैले माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो? उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? सभामुख महोदय, यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ, यथाशीघ्र स्पष्टीकरण दिनुपर्छ। माननीय श्री पार्वती कुमारी विसुङखे। सम्माननीय सभामुख महोदय, विघटित प्रतिनिधि सभा संवैधानिक व्यवस्था अनुसार पुनर्स्थापना गर्ने सर्वोच्च अदालतलाई धन्यवाद। नागरिक समाज र बधाई। सम्पूर्ण
पुनर्स्थापित प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई, सम्माननीय सभा महोदय, दैलेख जिल्लाको 8 विषय नगरपालिका वडा नम्बर 3 निमाइलकी 35 वर्षीय गर्भवती सुक्यु बडुवालले 4 छोराछोरी सहित घरेलु हिंसाबाट प्रताडित भई यही फाउन 23 गतेका दिन अन्तर्राष्ट्रिय महिला दिवसकै दिन कर्णाली नदीमा सामूहिक आत्महत्या गरेको घटनाले मर्माहित बनाएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना व्यक्त गर्दछु। कर्णाली लगायतका 7वटै प्रदेशमा दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दै गएको छ। लोकतन्त्रमा महिलाहरूमाथि हिंसा कति प्रतिशतसम्म हुनुपर्ने हो सभामुख महोदय? अब सम्मानित सदन मुख दर्शक भएर बस्न मिल्दैन भन्ने मेरो ठहर हो। त्यसैले यस्ता घटनाहरू न्यूनीकरण गर्न सम्बन्धित कानुनको फेरि पुनर्विचार गरियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री पुष्पकुमारी कर्ण कायस्थ। सम्माननीय सभामुख महोदय, कोरोना भाइरसको दोस्रो चरणको सङ्क्रमण फैलिएको कुरा समाचारहरूमा आइरहेका छन् र यसबाट हुने असर र खतरालाई कसरी नियन्त्रण गर्ने भनेर विश्वका धेरैजसो मुलुकहरू यसको तयारी गर्नको लागि जुटिरहेको छ। हाम्रो देशमा पनि धेरैतिर खुल्ला सिमाना भएको कारण यो सङ्क्रमण बढ्ने जोखिम बढिरहेको अवस्था छ। यस्तो बेलामा यहाँ अहिले सङ्क्रमितहरू कुन खालका सङ्क्रमितहरू कसरी बढिरहेका छन् र त्यसको बारेमा केही अनुसन्धानहरू छुट्टै रूपमा भइरहेको छ कि छैन हामी कहाँ? स्वास्थ्य मन्त्रालय, विश्वविद्यालयहरू र अन्य निकायहरूमा जुन अनुसन्धानका इकाइहरू छन् तिनीहरूले एउटा समन्वयात्मक रूपमा यसको लागि काम गरिरहेका छन् कि छैनन्, त्यसको परिणाम र प्रतिवेदन। माननीय श्री पूर्ण कुमारी सुवेदी। सम्माननीय सभामुख महोदय, लामो समय भइसक्यो विस्तृत शान्ति सम्झौताका बाँकी कामहरू के भइरहेका छन्, किन ढिलाइ भएको छ, यो विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्यनिरूपण तथा मेलमिलाप आयोगले आफ्ना कामहरू कसरी अगाडि बढाएको छ यसबारे जानकारी गराउन अनुरोध गरेँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले के गरिरहेको छ? बेपत्ता पारिएका व्यक्तिका आफन्तहरूले आफ्ना मान्छे खोइ, हाम्रा मान्छे कहाँ छन् भनेर कहिलेसम्म खोजी गरिरहने? सभामुख महोदय, यो विषयमा छिटोभन्दा छिटो यसको जानकारी दिन सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले सदनको कारबाही नियमित गर्न सदनको कार्यसूचीलाई निरन्तरता गरियोस् भन्ने विषयमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। र अहिले देखिएको यो जलवायु परिवर्तन र माननीय श्री प्रकाश रसाइली स्नेही। सम्माननीय सभामुख महोदय, गत साता बझाङ जिल्लाको साइपाल गाउँपालिकाका उपाध्यक्ष कल्पना देवी बोहराले 10 वर्षको दुधे बच्चा लिएर मन्त्रालय धाएर मेरो गाउँका जनताले चामल खान पाएनन् भनेर मन्त्रालय सङ्घीय सरकारका विभिन्न निकायमा गएर धाएको कुरा सर्वविदित चर्चाको विषय बन्यो। आज बिहान मात्रै बझाङ जिल्लाको थलरा गाउँपालिकाका वार्ड नम्बर 2 का वडा अध्यक्ष हेम खड्काले मान्यज्यू हामीले चामल खान पाएनौँ, अब हामीले खडेरीका कारण हामीले के आत्महत्या गर्नुपर्छ कि आन्दोलनमा काठमाडौँ माइती गठबन्धनलाई धाउनु पर्नेछ भनेर हामीलाई फोन मार्फत सूचना बताइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बालुवाटारमा बसेर नृत्य हेरिरहनु भएको छ। अब यो नृत्यको टिकट बिक्री गर्ने, सांसद खरिद बिक्रीको उद्घोष गर्ने प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ। तपाईँको सरकार बनिसकेपछि तपाईँहरूले 13 करोडको होली खुवाइन खानुभयो, तर बझाङका जनताले चामल खान पाउने कि नपाउने? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जवाफ माग्न चाहन्छु। माननीय श्री बालकृष्ण खाँड। सम्माननीय सभामुखज्यू, चैत्र 15 गते आइतबार बागलुङ जिल्लाको प्युठान जिल्लासँग रहेको सिमाना
अवस्थित बडीगाउँ गाउँपालिका वडा नम्बर 10 बल्लेधरीमा हिंसात्मक घटना घटेको छ। यो सङ्घातिक आक्रमणबाट नेपाली काङ्ग्रेसका बागलुङ जिल्ला सदस्य प्रकाश कुँवर र स्थानीय नेता दीपक परियारको हत्या भएको छ र दर्जनौँ मान्छेहरू घाइते भएका छन्। यो अविलम्ब यसको छानबिन गरियोस् र अपराधीलाई कारबाही गरियोस् भनेर म जोडदार माग गर्न चाहन्छु। र म्यानमारमा पछिल्लो पटक निर्वाचित सरकारलाई त्यहाँको सेनाले अपदस्थ गरेर सैन्य शासन प्रारम्भ गरिएको छ। यसको म घोर भर्त्सना गर्दछु र त्यहाँको सैन्य सरकारले लोकतन्त्र र मानव अधिकारको पक्षमा आफ्ना आवाज बुलन्द गरिरहेका मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री शान्ता चौधरीलाई बोल्न समय दिन्छु। समय 6 मिनेट। सम्माननीय सभामुख महोदय, नेपालमा एउटा राजनीतिक परिवर्तन र स्थायित्वपछि विकासको चरणमा प्रवेश गरेको छ। यो प्रवेशको नेतृत्व कुशलतापूर्वक यो सरकारले गरेको छ। सभामुख महोदय, हामीले सुन्यौँ र सुन्दै पनि आएका छौँ, असंवैधानिक कदमप्रति हामी विरोध गरेका छौँ भन्दै हुनुहुन्छ केही साथीहरूले। प्रतिगमन विरुद्धको आन्दोलन हो भन्दै हुनुहुन्छ केही मित्रहरूले। असंवैधानिक कदमको विरोध गर्दै हुनुहुन्छ, प्रतिगमनको विरोध गर्दै हुनुहुन्छ। जनताका बीचमा जाने कुरा असंवैधानिक कदम हुन्छ र सभामुख महोदय, जनताका बीचमा जाने कुरा प्रतिगमनका विरुद्ध हुन्छ र सभामुख महोदय, म उहाँहरूसँग यही प्रश्न चाहन्छु। सभामुख महोदय, यहाँ अहिले फेरि पनि यही विषयमा कुराहरू उठ्नेछन्। असंवैधानिक कदम सम्माननीय प्रधानमन्त्रीले चाल्नुभयो भनेर भनिरहनु भएको छ। यदि चालेको हो भने असंवैधानिक कदम चाल्न बाध्य बनाउने कुराहरू जनताले देखिरहेका छन्, देशले देखिरहेको छ। त्यस कारणले म यतातिर धेरै जाँदैन। सम्माननीय सभामुख महोदय, कस्तो संस्कार हो हाम्रो, कस्तो बुझाइ हो हाम्रो, कस्तो दोषी आँखाबाट हेरिरहेका छौँ हामीले। सरकारले गरेका अति महत्त्वपूर्ण कामहरू हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौँ कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू, सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौँ। हामीले सरकारले गरेका कामहरूलाई, राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, यसको पनि विरोध गर्ने? उत्तर दक्षिण पूर्व पश्चिम रेलमार्ग माध्यमबाट चीन र भारत जोड्दैछ, यसको पनि विरोध गर्ने कि? भूकम्प पछिको हजारौँ घरहरू थडिएका छन्, सयौँ भौतिक संरचनाहरू थडिएका छन् कि यसको पनि विरोध गर्ने त सभामुखज्यू? 750वटा भन्दा बढी पुलहरू निर्माण भएका छन्, ट्विन विस्थापित भएको छ। अब यसको पनि विरोध गर्न सुरु गर्नुहुन्छ होला। पानी जहाज गुड्दैछ, अहिले पनि पानी जहाजको कुरा गर्दै हुनुहुन्छ यहाँ साथीहरू। आधुनिक सडक हाम्रो देशमा प्रवेश पाएको छ, नयाँ नयाँ स्कुलहरू बनेका छन्,
सभामुख महोदय, सबै देशका सबै पालिकाहरूमा अस्पतालहरू पुगेका छन्। यति मात्रै होइन, विद्रोही शक्तिलाई वार्ताको टेबल मार्फत शान्तिपूर्ण राजनीतिमा प्रवेश गराएको छ सरकारले। विप्लव समूह सिके रावत जस्ता विद्रोही समूहलाई शान्तिको बाटोमा ल्याएको छ यो सरकारले। मलाई लाग्छ यो सत्ता पक्षले मात्रै होइन, प्रतिपक्ष सबैले सरकारलाई यति बेला खुलेर धन्यवाद दिनुपर्नेको सट्टा अहिले पनि सरकारले केही गरेन भनेर हामीले विरोध गरिरहेका छौँ। त्यस कारणले म भन्दैछु कस्तो संस्कार हो हाम्रो, कस्तो बुझाइ हो हाम्रो। सभामुख महोदय, अब देशमा कुनै विद्रोही शक्ति हुने छैनन्। इतिहासमा यो सरकारले सबैभन्दा उपलब्धि, सबैभन्दा ठुलो काम गरेको छ। म सलाम गर्न चाहन्छु सरकारलाई, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, सरकारले आत्मनिर्भर नेपाल उन्मुख बनाउँदैछ। स्वरोजगारका कामहरू थुप्रो अगाडि बढाएको छ। प्रधानमन्त्री स्वरोजगार, युवा स्वरोजगार जस्ता महत्त्वपूर्ण स्वरोजगारका योजनाहरू अगाडि बढाएको छ। अब विरोध गर्ने साथीहरूले यसको पनि विरोध गर्नुहुन्छ होला। कृषिमा आत्मनिर्भरतर्फ उन्मुख हुँदैछ देश, यसमा पनि विरोधै गर्नुहुन्छ होला भन्ने लागेको छ। औद्योगिक स्थलको स्थापना गरेको छ। सभामुख महोदय, सामाजिक सुरक्षा भत्ताका कुरा गर्ने हो भने अहिले हाम्रा आमा बुवाहरू, देशभरिका आमा बुवाहरू आफू सुरक्षित भएको अनुभूति गर्नुभएको छ। सरकारले सुरक्षा भत्ता विगतको तुलनामा निकै राम्रो विस्तार गर्दै अगाडि बढेको छ। कोरोनाको खोप कैयौँ देशहरूले, विकसित मुलुकहरूले अहिले पनि पाएका छैनन्, तर नेपाल सरकार यति छिटो खोप ल्याएर आफ्ना जनतालाई सुरुवात गरेको छ। त्यसका लागि पनि म यो सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि बोल्दै गर्दा एकजना मित्रले भन्नुभयो आन्दोलनकारीको विषयमा छलफलका लागि समिति गठन गरेको विषयमा यो गोप्य समिति हो कि भन्ने कुरा राख्नु भएको छ। यो कुनै गोप्य समिति हो जस्तो मलाई लाग्दैन। 77 जिल्लामा चाहिँ सिडिओको नेतृत्वमा 77 जिल्लामा बनेको छ भन्ने लाग्छ। र अन्तमा यहाँ बालवाला मन्त्रीको हकमा हत्यारा भन्ने जुन आरोप लगाइएको छ, हत्यारा कसले कतिको हत्या गर्यो भन्ने विषयमा यहाँ बोलिरहने विषय त होइन, त्यो नेपाली जनताले प्रत्यक्ष रूपमा देखेका छन्। त्यस कारणले यहाँ मर्यादित र सभ्य भाषामा प्रस्तुत हौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।